नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो पार्ट 2 ब्लगमा। इतिहासको त्यो गौरवशाली भूमि जहाँबाट आधुनिक नेपालको जग बसालिएको थियो हो गोर्खा दरबार सङ्ग्रहालय। अहिले हामी उभिरहेका छौँ राजा पृथ्वीनारायण शाहको जन्मस्थल र शाहवंशीय राजा उद्धम थलोमा। सन् 1835मा राजा राजेन्द्र विक्रम शाहको पालामा निर्माण भएको यो भव्य तल्लो दरबारलाई नै आज हामी सङ्ग्रहालयको रूपमा देख्दछौँ। मल्लकालीन वास्तुकला र नेवारी शैलीको यो दरबार आफैमा एउटा खुला सङ्ग्रहालय हो। आउनुहोस् इतिहासको यो सुनौलो यात्रामा हामी अगाडि बढौँ र नेपाल एकीकरण कडीहरूलाई नजिकबाट निहालौँ। हामी अहिले पहिलो ग्यालरीमा छौँ। यहाँ तपाईहरूले शाहवंशको सुरुवाती इतिहास र गोर्खा राज्यको स्थापनाका झलकहरू देख्न सक्नुहुन्छ। विक्रम सम्वत 1551मा द्रव्य शाहले खड्का राजाहरूलाई पराजित गरी गोर्खामा शाहवंशको स्थापना गरेका थिए। भित्तामा झुन्डिएका यी पुराना तस्बिरहरू र शाहवंशावलीलाई हेर्नुहोस्। द्रव्य शाहदेखि पृथ्वीनारायण शाह र उनी पछिका राजाहरूको इतिहास यहाँ समेटिएको छ। दरबारमा चाहिँ तोपहरू राखेको, यसैबाट चाहिँ लडेर जितेको होला। त्यो 22-24 राज्यलाई एकीकरणको लागि खानासाना पकाउने हैन अरू कुराहरू चाहिँ गर्ने सिस्टम होला। यो ठुलो ठुलो चाहिँ बर्तनहरूलाई चाहिँ रहेछ। फर्स्ट टाइम मैले यसो आफ्नो हातले छुएर देखेछु। राम्रो रहेछ। यो गोर्खा जिल्लाको चाहिँ सबै चाहिँ डिजिटल फर्ममा कुन चिज कहाँ सिचुएटेड छ यसको बारेमा पब्लिकलाई बसालेर ग्यालरी थिएटर जस्तै आफूले हेर्न सक्ने गोर्खा जिल्लाको इच एन्ड एभ्री प्लेसेसको बारेमा, अनि चाहिँ सङ्ग्रहालयको बारेमा, राजदरबारको बारेमा र कसरी चाहिँ यो 22-24 राज्य एकीकरण भएको छ नि सबै चाहिँ हिस्ट्री यसबाट हामीले पाउन सकिन्छ। डिजिटल फर्ममा गोर्खा राज्यको स्थापना कहिले भयो, के गर्दाले कसरी के भयो हैन, सबै कुराहरू चाहिँ यहाँ डिटेल हामी यहाँ बसेर हेऱ्यो भने सबै चाहिँ डिटेलहरू हामी बुझ्न सक्छौँ। त्यसै गरेर हामी भित्र चाहिँ यो हामी अहिले चाहिँ ग्राउन्ड फ्लोरमा छौँ हैन। त्यसै गरेर हामी चाहिँ माथि चाहिँ अब जान्छौँ। के रहेछ यसको भित्र चाहिँ अर्को चाहिँ यो स्ट्रक्चर इन्जिनियरले बनाएको आर्किटेक्ट स्ट्रक्चर चाहिँ दरबारको हैन। अब यो गोर्खा तल्लो दरबारको चाहिँ स्ट्रक्चर रहेछ हैन, सबै चाहिँ इन्जिनियरले बनाएको चाहिँ यस्तो खाले रहेछ। ग्यालरी बनाएको छ। त्यो बेलाको काठको चाहिँ स्टेयर हेर्नुहोस्। माथि हामी अब हिँड्छौँ। माथि चाहिँ के रहेछ यसो चाहिँ तपाईँहरूलाई म देखाउँछु, सबै देखाउने प्रयास गर्छु। यहाँ हामी चाहिँ सिसिटिभी क्यामेरा पनि छ। यहाँ हामी त्यही सब चाहिँ अन्डर सर्भिलान्स रहेछ। अर्को चाहिँ सब चाहिँ यहाँबाट म्याप, गोर्खाको म्याप यहाँ रहेछ हैन। अनि यहाँ चाहिँ गोर्खा जिल्लाको अनि गोर्खा सङ्ग्रहालयको परिचयदेखि लिएर हिस्ट्रीहरू, म्युजियमको कुराहरू सबै। अब तपाईँले इन्ट्रेस्टिङ कुराहरू मैले के देखाउँछु नि, त्यो बेलाको चाहिँ सबै चाहिँ तपाईँको पौराणिक चिजहरू, बर्तनदेखि लिएर हैन हरेक चिज चाहिँ यहाँ म्युजियममा राखेको छ हैन। कुन के चिज त्यो बेलाको पृथ्वीनारायण शाह ले चाहिँ के कुन जस्तो यो माथिकोमा चाहिँ दियो, यसमा दियो बाल्नुहुन्थ्यो हैन। त्यो कलश हो, कलशमा चाहिँ पानी खाने के हुने हो हैन। त्यो बेलाको चाहिँ सबै कुराहरू यहाँ चाहिँ राखिएको छ। अनि यहाँ चाहिँ तपाईँको सन्दुक जस्तो राजाले चाहिँ राख्ने चाहिँ आफ्नो कुनै तिजोरी भनौँ न, तिजोरी हो यो त्यो बेलाको। कस्तो चाहिँ जेट चाहिँ सामानहरू राखेको रहेछ। अर्को चाहिँ अब हामी चाहिँ यता के रहेछ भने यसो देखाउन प्रयास गर्ला। यो
अब राजाले चाहिँ त्यो बेला घोडा त थियो नै, अब कुनै चिज चाहिँ अब पाल्कीमा मैले देखाउँछु नि, तामदानी भन्छ, हामी त पाल्की भन्छौँ होइन, यसलाई तामदानी भन्दो रहेछ। तामदानी चाहिँ युज गर्दाखेरि कसैलाई कुनै भनौँ न महारानीलाई या कसैलाई कोही एक ठाउँबाट अर्को ठाउँमा लैजानु पऱ्यो भने त घोडा हुन्थ्यो नै। सबभन्दा यसमा चाहिँ पाल्की भन्छ ठाउँ, त्यो एउटा यहाँ बिचमा चाहिँ बस्ने चाहिँ सिट छ, यसरी बसेर चाहिँ पाल्कीमा जाने। अर्को चाहिँ हामी इन्ट्रेस्टिङ कुरा के देख्यो भने यहाँ चाहिँ यो म्युजियममा चाहिँ यहाँ व्यक्तित्वहरूको चाहिँ जातिको चाहिँ धर्मको चाहिँ यहाँ वेशभूषाहरू चाहिँ कुन चाहिँ कपडाहरू त्यो बेला चाहिँ लगाउने चलन थियो, कस्तो के हो भनेर सब चाहिँ यहाँ देखाएको रहेछ। अब यहाँ नेवार जातिले यस्तो लाउने कपडा हो होइन, यो कुन थियो भने यो पढ्नु पर्दैन, घले जातिले लाउने कपडा, यो घले जातिले लाउने कपडा हो, घलेको इच एन्ड एभ्रिथिङ त्यहाँ लेखेको छ। यो नेवार जातिको लगाउने कपडा होइन। अनि अर्को यो क्षेत्री जातिले लगाउने कपडा, क्षेत्री जातिको चाहिँ यहाँ सब कुरा लेखेको छ, यस्तो चाहिँ हुँदो रहेछ। अर्को चाहिँ यहाँ तपाईँले चाहिँ तामाङ जातिले लाउने कपडा रहेछ, यहाँ पोसाक भनेको यस्तो हुँदो रहेछ। मैले पनि चाहिँ फर्स्ट टाइम देख्दै रहेछु यस्तो। अनि अर्को चाहिँ यहाँ के रहेछ, गुरुङ जातिले लाउने चाहिँ यो चाहिँ ड्रेसअप हो, मगरले लाउने कस्तो खालको रहेछ। अर्को चाहिँ यहाँ बराम जातिले लाउने कपडा रहेछ। अनि यो चाहिँ एउटा लास्टमा के रहेछ भने चेपाङ जातिले लाउने कपडा हो। यहाँ चाहिँ बसेर हाम्रो साथीहरूले गफ पनि गरिरहेको देखिन्छ। यो चाहिँ अब यसबाट हामी प्रवेश निषेध त भन्छ होइन, यहाँबाट चाहिँ प्रवेश निषेध, तर यता जान पाइन्छ। तर यहाँ चाहिँ हामीले चाहिँ यो ग्यालरी नै हो, हिस्ट्रीको कुराहरू हो। यहाँबाट तपाईँले चाहिँ हरेक इच एन्ड एभ्रिथिङ, राजा द्रव्यशाहले के गरे, कहाँ के भयो, कहिले जन्मे, कसको छोरा हुन् होइन, यिनी कुराहरू चाहिँ यहाँ चाहिँ नोट डाउन रहेछ। यो गोर्खा शाह वंशजका कुराहरू, गोर्खाका शाह वंशका वंशजहरू राजा द्रव्यशाह, त्यसपछि चाहिँ राजा पूर्णबहादुर शाह गरेर उहाँहरूको गर्दा चाहिँ हाम्रो लास्टको वंशज भनेको श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहजीको नाम रहेछ यहाँ। त्यसपछि चाहिँ यहाँ इङ्ग्लिसमा नोटेड रहेछ। यस्तै चाहिँ तपाईँको सब चाहिँ हिस्टोरिकल चाहिँ कुराहरू यहाँ कुराहरू लेखेको छ। यो पढ्यो भने धेरै कुराहरू हामीलाई थाहा हुन्छ। द्रव्यशाहको बारेमा राज्यकाल कति बेलादेखि कहिले 1627 देखि 1662 असान्नसम्म थियो। त्यस्तै गरी चाहिँ यहाँ राजा छत्रशाहको कुराहरू लेखेको छ होइन। ग्यालरीहरू त सब चाहिँ यहाँ रहेछ होइन। यो म तपाईँहरूलाई यसो सरक्क देखाउँछु होइन, तर आउनुहोस् तपाईँहरूले यस्तो कुराहरू जान्न मन लाग्छ, इन्ट्रेस्टिङ ठाउँ छ। मलाई त बहुत राम्रो लाग्यो। युवराज वीरभद्र शाहको यहाँ चाहिँ उहाँको बारेमा लेखेको रहेछ। यस्तै चाहिँ त्यो त रिस्ट्रिक्टेड एरिया हो होइन, त्यता जाने होइन। यहाँ चाहिँ तपाईँको ग्यालेरी यो पनि छ। के को रहेछ भने राजा पृथ्वीपति चाहिँ शाहको शालिक स्तम्भको अभिलेख। हामी चाहिँ यहाँ चाहिँ के छ थाहा भन्दै खासै त यसको हुन त नेपाली नै होला होइन, ह्यान्ड राइटिङदेखि संस्कृत हो। संस्कृत भाषामा यहाँ चाहिँ कुण्डली चाहिँ राजाको कुण्डली हो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता नै मानेछ र नि हो। उहाँ 22-24 राज्यलाई एकीकरण गरेर चाहिँ बनाएको देश हो यो। अनि यहाँ चाहिँ यस्तो चाहिँ ग्यालरीहरू छ त्यो बेलाको चाहिँ कुण्डलीहरू। अर्को चाहिँ यो म एउटा के दिन्छु, यो हात हतियार कक्ष चाहिँ त्यो बेलाको हात हतियारहरू चाहिँ वेपन्सहरू कस्तो थियो भने केबाट लडेर जितेका हुन् त। यसरी हेर्नुहोस्, यो हो तपाईँको अब यसलाई के भन्छ, गनै भन्ने हो के अरे होइन। त्यो बेलाको चाहिँ ह्यान्डमेडेड बन्दुक रहेछ होइन। माथि चाहिँ अब छुरी जस्तै भएको होइन, पिस्टलहरू पनि रहेछ त्यो बेलाको के अरे। यो पनि चाहिँ त्यो वेपन्सहरू राखेको छ, गनहरू। अर्को चाहिँ हाम्रो नेपालको चाहिँ मुख्य चाहिँ हतियार भनेको यो खुकुरी, यो ढाल चाहिँ खुकुरी, तलवार। यो चाहिँ
वेपन्सहरूबाट चाहिँ 22 र 24 राज्यको राजालाई हराएर अनि एउटा चाहिँ सिङ्गो देश खडा गरेको यो हतियारहरूबाट हो। यो हतियारले आफै बुझ्नुहोस् चाहिँ कसरी चाहिँ यो गनबाट चाहिँ अहिले चाहिँ त्यतिसम्म चाहिँ लडेर जित्न सक्ने क्षमता भएको मान्छेले भयो। हुन त यो चाहिँ राज्य चाहिँ अरू राज्यभन्दा त सानै थियो, तैपनि दृढ र भयो भने केयर गर्न सकिन्न र भनेर यो चाहिँ के हो रहेछ, यो चाहिँ पृथ्वीनारायण बसेको बस्ने होइन, बस्ने चाहिँ ओछ्यानभन्दा पनि यो बस्ने चाहिँ होइन, राजशाही प्लेसेस भनेको यहीँबाट चाहिँ यस्तैमा बस्नुहुन्थ्यो होला। चाहिँ कोलोफोन एन्ड सिल ग्यालेरी अघि नै मैले चाहिँ यो देखाइन क्या हो, देखाइन, यो चाहिँ अर्कै रहेछ। यो चाहिँ के रहेछ, यो चाहिँ एउटा चाहिँ इन्स्ट्रुमेन्ट रहेछ होइन, म्युजिकल इन्स्ट्रुमेन्ट रहेछ यो। त्यो बेलाको म्युजिकल इन्स्ट्रुमेन्ट यस्तो हुँदो रहेछ। आहा, बजाउने यसको नाम के हो? ताङसिङ, एउटा म्युजिकल इन्स्ट्रुमेन्ट त हो नि यो होइन हो। अनि यहाँ हेर्नुहोस् पाथी कस्तो हुँदो रहेछ त्यो बेलाको चाहिँ पाथी। हाम्रो चाहिँ पाथी अहिलेको चाहिँ जमाना कति चेन्ज भइसकेको छ। त्यो बेला चाहिँ पाथी चाहिँ चुली चाहिँ यस्तो हुँदो रहेछ। अर्को चाहिँ तपाईँलाई चाहिँ सङ्ग्रहालयको इम्पोर्टेन्स कुरा मैले के देखाएछु, त्यो बेलाको यो पैसा हेर्नुहोस्, सिक्का, सिक्का देख्नुभयो यस्तो हुँदो थियो। त्यो बेला पनि चाहिँ टेक्नोलोजी थियो नै, यस्तो चाहिँ सिक्कामा चाहिँ नकासी गरेको रहेछ। अनि अर्को चाहिँ यहाँ राजाले त्यो बेला चाहिँ लगाएको माला वज्र भन्छ यो होइन। अर्को चाहिँ तान्त्रिक माला यस्तो हुँदो रहेछ। अनि यसको ग्रन्थ धोमाङ ग्रन्थ हो, यो केही ग्रन्थै होला होइन। त्यो बेलाको चाहिँ यहाँ पोलिसी होला, रुल एन्ड रेगुलेसनको पोलिसी होला यो त्यो बेलाको चाहिँ राज्यको। यहाँ चाहिँ सङ्ग्रहालयमा राखिएको छ। अर्को चाहिँ परम्परागत भाँडा बर्तन कक्ष भनेको तपाईँको चाहिँ त्यो बेला चाहिँ कस्तो कस्तो भाँडा बर्तनहरू युज गर्थ्यो हुन त अघि नै पनि देखाएको हो। अहिलेकोलाई हेर्नुहोस् यस्तो यस्तो भाँडा बर्तनहरू त्यो बेला चाहिँ यस्तो कति कलाकारी रहेछ, कलाकारी हेर्नुहोस्। यो यति चाहिँ सम्म चाहिँ त्यो बेला मान्छे ह्यान्डमेडेड यिनीहरू चाहिँ बर्तनहरू हुन्छ। अहिलेको त मसिनले पनि यस्तो बनाउन नसक्ने हुन्छ। बेलाको चाहिँ पत्थरले भनेको केही सामग्रीहरू रहेछ। जस्तो यो चाहिँ पत्थर तपाईँको यहाँ यो फोटोमा देखिएको यो माथिको चाहिँ भागको चाहिँ यो आच्छेर यहाँ राखिएको छ। त्यस्तै चाहिँ यहाँ पनि त्यस्तै चाहिँ सबै राखिएको रहेछ। त्यो बेलाको पत्थर अहिलेसम्म चाहिँ यो सङ्ग्रहालयमा हामीले देख्न पाउँछौँ। अनि यहाँबाट चाहिँ यो झ्यालबाट हामीले भित्रको चाहिँ स्पेस यहाँबाट म तपाईँहरूलाई देखाउँछु कस्तो देखिँदो रहेछ। यहाँबाट हेर्नुहोस् कस्तो रमाइलो ठाउँ छ। यो हो नि म्युजियमको चाहिँ यो चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू, कपडाहरू के छ यसो चाहिँ तपाईँलाई म देखाइदिन्छु। त्यति बेला मान्छेहरू कसरी काम गर्थे, यहाँ भाँडा बनाइरहेको। अनि यहाँ तपाईँको चाहिँ कुटीको धनुषतिर चलाएको चाहिँ सब भ्यू रहेछ। अब तपाईँले म फर्केर फेरि त्यही बाटो चाहिँ तल लैजान्छु। यो म्युजिकल इन्स्ट्रुमेन्ट छ, तपाईँहरूले हेर्न सक्नु त्यो बेलाको कसरी चाहिँ कामी जातिले कसरी गर्थे के गर्थे भन्ने सब चाहिँ यहाँ नोट डाउन रहेछ। यो कपडा अब हामी चाहिँ तल बाहिर जाने यो स्टेयरबाट हामी चाहिँ म्युजियम भन्दा माथिको फ्लोरबाट ग्राउन्ड फ्लोरमा चाहिँ गइन्छ। यो
हेर्दा त एकदम रमाइलो। म्याम बस्नुभएको छ टिकट चाहिँ हेर्ने। ल अब चाहिँ यो म्युजियमको चाहिँ कुराहरू यति नै हो। तपाईँहरूले चाहिँ आएर नै यहाँ हेर्नु होला। अरू कुराहरू एक्सपिरियन्स गर्नलाई मैले चाहिँ भिडियोबाट कति देखाउन सकेँ, के गर्न सकेँ। तपाईँहरूलाई चाहिँ यहाँ कस्तो लाग्छ मेरो भिडियोलाई सेयर, लाइक एन्ड कमेन्ट अवश्य गर्नु होला।